उसको बारेमा युग कवि सिद्धिचरण श्रेष्ठले एकपल्ट भनेका थिए, बलबहादुर पाण्डे बगरमा फ्याँकिएको जलिसकेको मुडो होइन, मसानको अगुल्टो पनि होइन, तर आज उसलाई होस छैन। उनले खान बिर्सिसकेको छ। उनमा कुनै विचार छैन। जहाँ पनि बस्न र रम्न खोजिरहे झैं लाग्छ। जिउ जम्मै डढेर कालम्मी भएको छ। हत्तपत्त उसलाई हेर्दा मान्छे भन्न पनि गाह्रो छ। काल कोठरीमा साथीहरूले उनलाई हप्काउँथे, गाली गर्थे, तर उसले सुने पनि केही सुनेको हुँदैन। मान्छेलाई यस्तो अवस्था पनि आइपर्दो रहेछ, सम्झदा पनि आङ जिरिङ्ग हुन्छ। हो, आज उनी व्यक्तित्व जसले राणा विरोधी अभियानमा लाग्दा अत्यन्त पीडादायक जीवन जिउन बाध्य हुनु पर्यो। यिनै राणाकालीन इतिहासको एक विद्रोही नेता बलबहादुर पाण्डेको बारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। काठमाडौँमा रहेका गुरु पुरोहित खलकका इन्द्रराज पाण्डेको परिवारमा विक्रम सम्वत 1978 सालमा बलबहादुर पाण्डेको जन्म भयो। बाल्यकालदेखि नै विद्रोही स्वभावका बलबहादुर युवा उमेरसम्म आइपुग्दा राणा शासकहरूको विरुद्ध जुरमुरिएर लागे। यसै बेला नेपाल प्रजा परिषदका संस्थापक सदस्य रामहरि शर्माको पहलमा उनी प्रजा परिषदको सदस्य बने। सायद रामहरि शर्मालाई पनि बलबहादुर जस्तो जोसिलो युवाको खाँचो थियो। यस लगत्तै बलबहादुर प्रजा परिषदको मार्गलाई पछ्याउँदै राणा शासक विरुद्धको अभियानमा सक्रिय रूपमा लागि परे। भर्खरै खुलेको नेपाल प्रजा परिषद नामक राजनैतिक पार्टीको बारेमा जनताहरू माझ खासै चर्चा थिएन। प्रजा परिषदको अभियानको बारेमा त उनीहरू अनभिज्ञ नै थिए। यही कारण आम जनतालाई सुसूचित गर्ने उद्देश्यका साथ प्रजा परिषदले राणा शासक विरुद्ध पर्चा छाप्ने योजना बनाए। यसको लागि टंकप्रसाद आचार्यले भारतको कलकत्ताबाट पर्चा छाप्ने मेसिन नेपाल भारत सीमानासम्म ल्याइ पुर्याए। त्यसपछि उनले सो मेसिन लिन काठमाडौँमा रहेका गोविन्द प्रसाद उपाध्यायलाई बोलाए। उनी आएपछि मेसिनलाई खोलखाल गरी विभिन्न टुक्राहरूमा विभाजित गरे। ती टुक्राहरू घुन्टा, बाकस, झोला जस्ता विभिन्न स्थानहरूमा लुकाएर राखे र काठमाडौँ भित्राए। काठमाडौँ ल्याएपछि दिल्ली बजार स्थित गोविन्द प्रसादको कोठामा पुर्याइयो। सबै पाटपुर्जाहरू जोडेर पर्चा छाप्ने मेसिन तयार पारियो। त्यसपछि नेपाल प्रजा परिषदका अध्यक्ष टंकप्रसाद आचार्यले 2 पेज लामो आह्वान पत्र तयार पारे र पर्चाको रूपमा प्रकाशित गरे। सबै तयारी भएपछि नेपाल प्रजा परिषदका सदस्यहरू बीच विक्रम सम्वत 1997 साल असार 9 गते भोटो जात्राको दिन पर्चा छर्ने गोप्य योजना बन्यो। यसको लागि विभिन्न समूहहरू तयार पारियो। सो समूहहरू मध्ये बलबहादुर पाण्डे, गोविन्द प्रसाद उपाध्याय र रामहरि शर्माले दिल्ली बजारदेखि महाराजगंजसम्म तथा यस वरपरका क्षेत्रहरूमा पर्चा छर्ने जिम्मा लिए। दिनहरू बित्न कति पनि समय लागेन। विक्रम सम्वत 1997 साल असार 9 गते पाटनमा रातो मच्छेन्द्रनाथको भोटो देखाउने जात्राको सुअवसरमा राति जुवा फुकाइयो। सोही अवसर पारेर राति नै काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा राणा विरोधी पर्चाहरू छरिए। पर्चा छरिएको भोलिपल्ट बिहान 8 बजेतिर उपत्यका नै स्तब्ध भयो। चारैतिर कागजका टुक्राहरू र त्यसमा लेखिएका राणा विरोधी आह्वानले आम जनतामा ठूलो उत्साह पैदा गर्यो। आम मानिसहरूले प्रजा परिषदको बारेमा जान्ने मौका पाए। प्रत्यक्ष सहभागी हुन नसके तापनि आम जनताले मौन समर्थन जनाउन थाले। नेपाल भित्र भएको राणा विरोधी यी गतिविधिहरूको बारेमा केही भारतीय अखबारले समाचार बनाई छाप्न थाले। यसले अभियानकर्ताहरूको हौसला झन बढ्न गयो। तर राणा शासक तथा यसका मतियारहरू भने अत्यन्त क्रुद्ध बने। उनीहरूले गोप्य रूपमा यस काण्डका सहभागीहरूको खोजी नीति सुरु गरे। निकै प्रयास गर्दा पनि गुप्तचरहरू यसको मूल जडसम्म पुग्न सकेनन्।
गोप्य रूपमा गरिएको सो अभियान सफल भए तापनि प्रजा परिषदका सदस्यहरू निकै होशियारीका साथ आफ्ना ठेगानाहरू बदल्दै गए। यही समय ताका गोविन्द प्रसादको कोठामा रहेको पर्चा छाप्ने मेसिन गोप्य रूपमा बलबहादुर पाण्डेको घरमा लगी लुकाएर राखियो। राणा सरकारका गुप्तचरहरूलाई छक्काउँदै प्रजा परिषदका सदस्यहरूले पुनः पर्चा छर्ने योजना बनाउने विचार गरे। पहिलो पल्टको पर्चा अभियान सफल भएपछि दोस्रो पटक पनि पर्चा छर्ने विषयमा उनीहरू बीच छलफल शुरू भयो। राणा शासकका गुप्तचरहरू निकै सतर्क रहेकाले यस पटक भने पर्चा छर्ने कार्य त्यति सहज हुन नसक्नेतर्फ उनीहरू निकै सचेत थिए। तर बलबहादुर पाण्डेको घरमा बसेको प्रजा परिषदको बैठकले विक्रम सम्वत 1997 साल असार 30 गते दोस्रो पटक पर्चा छर्ने अन्तिम टुङ्गो लगायो। यसका साथै यो पटकको काम पहिलेको भन्दा व्यापक हुनुपर्नेतर्फ सबैजना सजग रहे। दोस्रो पटकको अभियानलाई विशेष प्रकारले प्रचार गर्ने अभियान बनाए। यसको लागि खास खास व्यक्तित्वहरूलाई खामबन्दीमा एक-एकवटा पर्चा राखेर दिने योजना बनाइयो। स्कुलहरूमा गोविन्द प्रसाद खटिने भए भने कलेजहरूको जिम्मा पुष्करनाथ उप्रेतीले लिए। यसका साथै यस पटकको पर्चा छर्ने काममा रामजी जोशी पनि थपिए। यसपछि असार 30 गते योजना अनुसार नै पर्चा छर्ने काम सम्पन्न भयो। यस पटकको पर्चा पनि भव्य रूपमा सफल भयो। काठमाडौँ उपत्यकाभित्र मात्र नभई उपत्यका बाहिर भीमफेदी, वीरगञ्ज, जनकपुर, भैरव तथा बुटवलसम्म पनि प्रचार हुन पुग्यो। यो पर्चा काण्डले नेपालभरि व्यापकता पायो। यसको केही दिनपछि अर्थात् विक्रम सम्वत 1997 साल श्रावण 11 गते शुक्रबारको दिन गोर्खा पत्रमा एक इस्तिहार प्रकाशित गरियो। सो इस्तिहारमा नेपाल प्रजा परिषदका सदस्यहरूलाई गिरफ्तार गराउने व्यक्तिलाई 5,000 रुपैयाँ पुरस्कार दिने र जाहेरीवाला यस कार्यमा संलग्न भएमा उक्त व्यक्तिको नाम गोप्य राखिनुको साथै उसलाई बात नलाग्ने कुरा उल्लेख गरियो। उक्त इस्तिहार प्रकाशित भएपछि पनि प्रजा परिषदका सदस्यहरूले पुनः पर्चा छर्ने अभियानलाई निरन्तरता दिने योजना बनाए। इस्तिहार प्रकाशित भएको एक हप्ता पनि नबित्दै अर्थात् श्रावण 17 गते उपत्यकाको विभिन्न स्थानहरूमा तेस्रो पटक पर्चा छरियो। यसको एक महिनापछि अर्थात् भदौ 24 गते चौथो पटक पर्चा छर्ने काम भयो। यस पटक भने काठमाडौँका विभिन्न चोकहरूमा बलबहादुर पाण्डे र रामहरि जोशी, पाटनमा गोविन्द प्रसाद, दिल्ली बजारमा पुष्करनाथ र केशव कार्की, लगनमा हरिकृष्ण श्रेष्ठ, चाबेलमा मुकुन्दनाथ रिमाल, नरदेवीमा गणेशमान सिंह, ठमेल ठैटी र क्षेत्र पार्टीमा चन्द्रमान सैजु, पक्नाजोल, नयाँ बजारमा दशरथ चन्दले पर्चा छर्ने काम गरे। यसै बखत गणेशमान सिंहले हातैले लेखेर विभिन्न व्यक्तिहरूलाई खामबन्दी गरी पर्चा वितरण गरे। यसका साथै राजा त्रिभुवनका सहायक चिकित्सक चन्द्रमान सैजु मार्फत राजा कहाँ पनि एक पत्र पठाइयो। यसरी असार 9 गते पहिलो, असार 30 गते दोस्रो, श्रावण 17 गते तेस्रो र भदौ 24 गते चौथो पटक पर्चा छर्ने कार्य सफलतापूर्वक सम्पन्न भयो। यसपछि भने राणा शासकहरूको धैर्यको सीमा टुट्न गयो। यस लगत्तै बलबहादुर पाण्डेको घरमा रहेको छाप्ने मेसिनलाई उनकै बारीमा खाडल खनी गाडियो। विक्रम सम्वत 1997 साल कार्तिक 2 गतेदेखि राणा शासकहरूले निर्ममतापूर्वक धरपकड गर्न सुरु गर्यो। एकपछि अर्को व्यक्तिहरू पक्राउ पर्न थाल्यो। गिरफ्तारीको नाममा शंका लागेका हरेकलाई केरकार गरिन थाल्यो। व्यापक गिरफ्तारीको नामावली तयार पारियो। शिक्षक, दैनिक समाचार पत्रहरू पढ्ने, खाडीको लुगा लगाउने, अर्चना लगाई हिँड्ने, राम्रो लुगा लगाउने, दिनदिनै दारी काटी सफा भएर हिँड्ने, चस्मा लगाउने, लामो कपाल पाल्ने जो सुकैलाई पनि गिरफ्तार गरियो। यसै बीचमा प्रजा परिषदकै एक सदस्य रामजी जोशी लगायत द्वारिका भक्त माथेमा र टेक बहादुर मल्लले राणा शासक समक्ष प्रजा परिषदको बारेमा सबै पोल खोलिदिए। केही लेखकहरूका अनुसार टेक बहादुर मल्लले
पहिलेदेखि नै रामजी जोशीलाई योजनाबद्ध तरिकाले प्रलोभन देखाएर फसाउने काम गर्दै आइरहेका थिए। यसपछि प्रजा परिषदका प्राय सबै जसो सदस्यहरू गिरफ्तारीमा परे। यही बेला बलबहादुर पाण्डेलाई पनि पक्राउ गरियो। बलबहादुर पाण्डे लगायत पक्राउ परेका प्रजा परिषदका अन्य सदस्यहरूलाई निर्मम यातना दियो। मानसिक र शारीरिक यातनाबाट असह्य भएपछि बलबहादुर पाण्डेले नै पर्चा छाप्ने मेसिन आफ्नै घरको बारीमा गाडिएको जानकारी गराए। यसपछि उनको निर्मम तरिकाले पिटाई सुरु भयो। शरीरभरि घाउहरू देखिन थाले। असह्य पीडाका कारण उनको मानसिक स्थिति पनि असन्तुलन हुँदै गयो। यसै बीचमा राणा सरकारद्वारा तयार पारिएको विशेष अदालतले 4 जनालाई फाँसी र बलबहादुर पाण्डे लगायत धेरैलाई सर्वस्व हरणसहित आजीवन कारावासको सजाय तोक्यो। आजीवन कारावास पाएका व्यक्तिहरूलाई भद्रगोल जेलभित्र कोचियो। जेलभित्रको जीवन झन कष्टकर हुँदै गयो। खानपिनको राम्रो व्यवस्था नहुँदा धेरै कैदीहरूको स्वास्थ्य स्थिति बिग्रन गयो। यस्तैमा एक दिन रासनमा गडबडी भएको कारण बलबहादुर पाण्डेको जेलको चौकीदारसँग झगडा सुरु भयो। भनावनबाट सुरु भएको सो झगडा हातपातसम्म हुन गयो। यसै बखत बलबहादुरले ढुङ्गा उठाएर हान्न लाग्दा अन्य साथीहरूले उनलाई समाते र उनलाई त्यसो नगर्न भन्दै सम्झाए। यसपछि बलबहादुर पाण्डे सानो सानो कुरामा अत्यन्त आक्रोशित हुँदै गए। उनको बारेमा जेलको माथिल्लो तहमा खबर पुगेपछि उनलाई असह्य प्रकारले पिट्न थालियो। यसबाट उनको आक्रोश झन बढ्दै गयो। बिस्तारै उनको व्यवहार असमान देखिन थाल्यो। बलबहादुर पाण्डे नैराश्यताको दलदलमा भासिँदै गए। उनको उत्तेजित स्वभावले गर्दा नकारात्मक सोचहरूले जरा गाड्न थाल्यो। यसपछि उनी आफ्ना साथीहरूसँग राणा शासनको अन्त्य कहिले हुन्छ भन्दै सोध्न थाले। यो क्रम दिनपछि दिन बढ्दै गयो। उनलाई शारीरिक र मानसिक कमजोरीले गाल्दै लग्यो। चोटका कारण शरीरमा देखिएका घाउहरू झन बल्झिँदै गए। घाउको पीडाले उनको शरीर शिथिल बन्दै गयो। बिस्तारै उनी होस हराएका मानिस जस्ता देखिए। पीडा र कष्टको कुनै सीमा नै रहेन। यसपछि उनले होस हवास नै गुमाए। एकै स्थानमा बसी टोलाइरहन थाले। उनलाई खानपिन, घाउ कपडाको कुनै होस नै रहेन। कपडाहरू फोहोरले कालो हुन थाले। घाउहरू बल्झेर शरीरभरि फैलिन थाल्यो। उनले दिशा पिसाब आएको पनि थाहा पाउन छोडे। यसै बखत कारावासमा नै बन्दी जीवन बिताइरहेका गणेशमान सिंहले उनको कपडा फेरिदिन्थे, घाउहरू धोइदिन्थे। उनलाई समय समयमा नुहाइदिने र सधैँ खाना खुवाउने काम पनि गणेशमानले गरे। तर पनि बलबहादुर पाण्डे मुडा जस्तै एकै ठाउँमा बसेर दिनहरू बिताउन थाले। घाउहरूका कारण उनको शरीर कोइला जस्तै कालो हुँदै गयो। बलबहादुरको नारकीय यातना देखि नसक्नु बन्दै गयो। एक रात गणेशमान सिंह जेलका सिपाही र बाहिर गस्ती गर्ने रमनलाई चकमा दिँदै डोरीमा झुन्डिएर 12 फिट अग्लो जेलको पर्खाल नाग्दै भागे। गणेशमान सिंह भागेपछि बलबहादुरको स्थिति झन नाजुक बन्दै गयो। घरका मानिसहरूले बाहिर लगी उपचार गर्न राणा शासकहरूलाई बिन्ती पत्र चढाए, तर कतै पनि सुनवाई भएन। बलबहादुरको शरीर झन शिथिल हुँदै गयो। यसको केही दिनपछि राणा शासकले उपचारको लागि उनलाई बाहिर लान अनुमति दिए। अशक्त र अत्यन्त दुर्बल भइसकेका बलबहादुर पाण्डेलाई लिन उनका आमा र भाइ जेल परिसरमा आए। जेलभित्रको कागजी कारबाहीपछि उनीहरू बलबहादुरलाई लिन भित्र जाँदा उनी निष्प्राण भइसकेका थिए। राणा शासकहरूले झुक्क्याएर बलबहादुर पाण्डेका आफन्तहरूलाई उनको मृत शरीर सुम्पिए। यसरी नेपालबाट राणा शासन हटाउने र नेपालमा प्रजातन्त्रको सुनौलो बिहान छर्ने सपना देखेका होनहार युवक बलबहादुर पाण्डेको दुःखदायी अन्त्यले जेलका प्रत्येक साथीहरूलाई दुःखी मात्र बनाएन, उनीहरूको हृदयमा निरङ्कुश जहानीय शासनप्रति थप घृणा र आक्रोशको बिउ पनि रोपिदियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई
सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।